सभालाई सभापतित्व गरिरहनु भएको र वास्तविक अर्थमा आजको दिनको विशेषतः यो साँझको नायक उद्यमी आदरणीय वासु गिरीजी सिनेमा एक्जिबिसन इन्डस्ट्रीको वरिष्ठ सदस्य बिएसआर सिनेमा जसको एउटा अनुपम उद्घाटनको क्षणमा हामी सबै उपस्थित भएका छौँ त्यो एन्टरप्राइजेसको एन्टरप्रिन्योरसिपको अभिभार वहन गर्नुभएका त्यसका अध्यक्ष राजु गिरीजी र यो बिजनेस एन्टिटीको हाँगा बिङा र बिरुवालाई हुर्काउनको लागि यथेष्ट योगदान गर्नुभएका होला अन्य थुप्रै महानुभावहरूले उहाँहरू सबैमा र यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका मेरा सहकर्मी चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरू के यस्ता उज्जवल नक्षत्रहरूलाई म यसै प्रेक्षालयभित्र यो मञ्चमा सँगसँगै आसीन भएको अवस्थामा देखिरहेको छु त्यस्तै अरू थुप्रै डिस्ट्रिब्युसन फाँटका एक्जिबिसन फाँटका प्रडक्सन फाँटका र सिनेमाको टेक्नोलोजीसँग जोडिएको प्रत्येक विधाका 101 हस्तीहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू सबैमा वर्तमान चलचित्र उद्योगका अत्यन्त उज्जवल नक्षत्र निर्माता माधव वाग्लेजी निर्देशक उज्जवल घिमिरे दिपेन्द्र के खनाल सुरज सुब्बा न्यालवो लगायत सम्पूर्ण त्यस्ता व्यक्तित्वहरू जसको बारेमा चर्चा नगरिकन राष्ट्रिय चलचित्र उद्योगको इतिहास पूर्णता प्राप्त गर्ने अवस्थामा पुग्ने सक्दैन उहाँहरू सबैमा वित्तीय क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई पनि म यहाँ देखिरहेको छु उहाँहरूमा र मञ्चमा आसी मान्यवर गण्यमान्य व्यक्तित्वहरूमा मित्र मदन मानजी यहाँ हुनुहुन्छ चलचित्र प्रदर्शनको फाँटमा उहाँको अतुलनीय योगदान रहेको छ त्यस्ता थुप्रै व्यक्तित्वहरू जसको सत्सङ्गमा प्रत्येक क्षण हामीलाई ऊर्जा प्राप्त हुने गर्दछ र त्यसै मानेमा आजको यो साँझ स्वयमै पनि ऊर्जाशील छ ती सबै व्यक्तित्वहरूमा र उपस्थित सबै भद्र महिला तथा सज्जन वृन्दहरूमा म मेरो व्यक्तिगत तर्फबाट म आबद्ध रहेको चलचित्रका सम्पूर्ण संस्थाहरूको तर्फबाट र समग्र राष्ट्रिय चलचित्र उद्योगकै तर्फबाट हार्दिक अभिवादन अभिव्यक्त गर्न चाहन्छु एउटा अतिथिका रूपमा यहाँ उपस्थिति जनाइसकेका कारणले गर्दाखेरि यस मञ्चमा केही भावार्थ अभिव्यक्त गर्नका लागि
दायित्व निर्वाह गर्नुपर्ने हुन्छ भन्ने मैले सोचेको छु। तर यसरी बोल्नु मेरो पेसागत मर्यादा भन्दा बाहिरको कुरा पनि हो र यो मेरा लागि त्यति रुचिकर कुरा पनि होइन। यद्यपि यहाँ आएर यो जिम्मेवारी वहन गरिसकेपछि केही ऐतिहासिक तथ्यहरूका बारेमा यस गरिमामय उपस्थितिमा केही जानकारी निवेदन गर्ने अनुमति चाहन्छु। ती हुन् कुनै पनि राष्ट्रको चलचित्र उद्योगको मेरुदण्डका रूपमा इतिहासले प्रमाणित गरिसकेको छ कि एक्जिबिसन नेटवर्क साह्रै महत्त्वपूर्ण कडी समातेर बसेको हुन्छ। एउटा उदाहरण म यहाँ निवेदन गरौँ। धेरै वर्ष अगाडि एकजना भारतका युवा उद्यमीले आफ्नो निवास स्थानमै एउटा चलचित्र घर बनाउने निर्णय गरे र त्यो ठिकै खालको चलचित्र घरको रूपान्तरित पनि भयो र त्यसमा त्यो लोकेसनको एडभान्टेजले गर्दाखेरि जसरी यो लोकेसनको पनि ठुलो एडभान्टेज छ, यहाँको फुटफल जो एउटा मेरुदण्ड हो यो यो व्यवसायलाई अगाडि बढाउनका लागि त्यो यहाँ पर्याप्त मात्रामा छ। यति धेरै यहाँ चाहिँ चहल पहल छ, जहाँ चहल पहल हुन्छ त्यहाँ सिनेमाहरू चल्छ। त्यही कारणले गर्दा त्यो सिनेमा हलले बिस्तारै गति लिँदै थियो। तर दुर्भाग्यको कुरो एक दिन त्यो सिनेमा हलमा आगो लाग्यो। त्यो साह्रै दुर्भाग्यको कुरा थियो। आगो लागेको कारणले गर्दाखेरि अनेक किसिमका सोसल र लिगल इस्युजहरूलाई उहाँले सामना गर्नु पर्यो। तर त्यो सामनाको क्रममा उहाँले आफ्नो अभियानलाई पूर्ण विराम चाहिँ दिनुभयो। उहाँले त्यो जलेको घरमा दुईटा स्क्रिन भएको मल्टिप्लेक्स सिनेमा हलको योजना लिएर अगाडि बढ्नुभयो। त्यसलाई धेरैले पत्याए। यो कन्सेप्ट चल्दैन भन्ने त्यहाँका त्यति बेलाका चलचित्रका हस्तीहरूको ठम्याइ थियो। त्यो वास्तवमा गलत साबित भयो प्रकारान्तरमा र उहाँको त्यो दुईटा स्क्रिनको आगलागी भएको भवनबाट सुरु भएको एक्जिबिसन इन्डस्ट्रीको यात्रा एउटा उदाहरणमा अवस्थित भएर भारतको चलचित्र उद्योगमा रहेको छ। त्यो व्यक्तिको नाम हो अजय बिजली र उहाँको कन्सोर्टियमको नाम हो पिबिआर। पिबिआर भन्नाले प्रिया भिलेज रोड सो, यसको अर्थ वास्तविक हो किनभनेदेखि त्यहाँ सानो डबली क्रिएट गरेर त्यति बेलाको त्यो गाउँ जस्तै थियो नयाँ दिल्लीमा, त्यहाँ चाहिँ कल्चरल प्रोग्रामहरू देखाइएको रहेछ। त्यसैबाट अभिप्रेरित भएर उहाँले सिनेमाको सिनेमा देखाउने हलको बारे विचार गर्नुभएको रहेछ र त्यो आग लागि उहाँको जीवनमा ब्लेसिङ इन डिस्गाइज साबित भयो। मल्टिप्लेक्सको आइडिया त्यहीबाट उहाँले अवलम्बन गर्नुभयो
उहाँको कन्सेप्ट बाई एन्ड लार्ज फल्टी छ भनेर सोच्नेहरू फल्टी निस्किए। उहाँको कन्सेप्टले भारतमा त एउटा विशाल किसिमको हलचल ल्याइ नै हाल्यो, त्यसले विश्वमा पनि एउटा अनुपम उदाहरण स्थापित गर्न सफल भयो। आज उहाँ भारतभित्र मात्रै 1900 स्क्रिन सञ्चालन गर्नुहुन्छ। साउथ एसियाको द लार्जेस्ट एक्जिबिसन नेटवर्कको स्वामित्व उहाँसँग छ र उहाँ पिभिआरको टेक्नोलोजीलाई अल ओभर द वर्ल्ड एक्सपोर्ट पनि गर्नुहुन्छ। यो एउटा त्यति बेला 33-34 वर्षको उमेर भएको युवा उद्यमीको कथा हो। आज उहाँ करिब आधा दशक उमेरको हुनुभयो होला। भारतको चलचित्र उद्योगले अजय बिजबिजीको नाम स्वर्णिम अक्षरले आफ्नो इतिहासमा लेखेको छ। यही कन्सेप्टलाई फलो गरेर अमेरिकन फिल्म इन्डस्ट्रीको मार्केटमा एमजिएमले मल्टिप्लेक्स हलहरूको इतिहास प्रारम्भ गर्यो। पछि मिडिया टाइकुन जसले फक्स सिनेमा खरिद गर्नुभएको थियो, उहाँले पनि सिनेमा कम्प्लेक्सको नेटवर्कलाई एक्सप्यान्ड गरेर आफ्नो प्रडक्सन अम्पायरलाई अगाडि बढाउनु भयो। भारतमा बडजातियाको नाम सुन्नुभएको होला, प्रख्यात प्रडक्सन कम्पनी छ राजश्री पिक्चर्स नाम गरेको। उहाँहरूले एकैचोटि 500 सिनेमा स्क्रिनको योजनालाई अगाडि बढाउनु भयो र भारत सरकारसँग हामीले निर्माण गरेको सिनेमाको शुल्क हामीले टिक्न पाउने व्यवस्था हुनुपर्दछ भन्ने माग पनि गर्नुभयो। त्यो माग सुनवाई पनि भयो र त्यसरी आफैले किटेको शुल्कमा सिनेमाको टिकट बिक्री भएको पहिलो चलचित्र दिलवाले दुल्हनिया ले जाएंगे नाम गरेको हो। त्यो यद्यपि आजको दिनसम्म पनि दिल्लीको स्क्रिनमा चलि नै रहेको छ। त्यसरी सिनेमा उद्योगकै व्यवसायिक घरानाबाट राजश्री पिक्चर्सले र प्राइभेट सेक्टरको एन्टरप्रिनियरका रूपमा बिजलीजीले जुन एक्जिबिसन नेटवर्क भारतमा स्थापना गर्नुभयो त्यसले भारतको राष्ट्रिय चलचित्र उद्योगको कायापलट गर्यो। सिने भ्युइङ कल्चरमा एउटा रेभोल्युसनरी चेन्ज आयो जसले गर्दाखेरि 5 करोड-8 करोडको इन्डस्ट्री 300 करोडको रेन्जमा 400 करोडको रेन्जमा पुग्ने चाहिँ स्कोप अगाडि बढायो। तसर्थ चलचित्र उद्योगमा दुईटा गुणका विशेषत खाँचो हुने गर्दो रहेछ, एउटा आँट एउटा सी। त्यो मात्रात्मक रूपमा तपाईँ आँटिलो पनि हुनुहुन्छ र साथसाथै आँटिलो मात्र भएर भएर त्यसलाई सही दिशामा प्रवृत्त गर्नका लागि तपाईँसँग सिप पनि छ अथवा सिपालु पनि हुनुहुन्छ भने व्यवसायिक सफलता सायद तपाईँको धेरै नजिक आइपुग्नेछ। र त्यही व्यवसायिक सफलता नजिक आइरहेको सङ्केत म आजको यस साँझको प्रत्येक क्षणमा जे जति दृश्यहरूलाई निहालिरहेको छु त्यसलाई मैले अनुभव गर्ने अनुभूत गर्ने अवसर प्राप्त गरिरहेको छु। 49 वर्षदेखि निरन्तर चलचित्रको क्षेत्रमा क्रियाशील एउटा मान्छेको हैसियतले
आफ्नो जीवनकालमा यो दिन देख्न पाउनु, यो दिनलाई आत्मसात गर्न पाउनु जीवनको एउटा ठुलो अवसरका रूपमा मेरो मन र मस्तिष्कमा स्थापित भएको छ। योसँग आबद्ध सम्पूर्ण एन्टरप्रेन्योर्सहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै र कुनै एकचोटि राष्ट्रिय चलचित्र उद्योगका तर्फबाट यो व्यवसायलाई अगाडि बढाउनका लागि हर किसिमको सहयोगको प्रतिबद्धता यसै मञ्चबाट विनम्र जाहेर गर्दै आफ्नो सानो भावार्थलाई एक पूर्ण विराम दिने अनुरोध चाहन्छु। धन्यवाद।